Hello friends, welcome to another video tutorial from Akash Biology. It has been a long time, nearly about 1.5 months that we have interacted in a video. So my humble apology to you all that because we all are busy in festivals. Now is the time that we have to kick on our ass to study. So again I will be continuing video on the cell biology, plastid ko barema hami video start garne chhau. And this video we gonna टक बोथ इन इङ्ग्लिस एज वेल एज इन नेपाली कि किनभने पछि मलाई पनि गर्न लागि बिकज आम एमबिबिएस स्टुडेन्ट छ मेरो पनि इङ्ग्लिस राम्रो हुन्छ त्यही भएर मैले अब इङ्ग्लिस एन्ड नेपाली बोथ आई विल युज होइन टु टिच यु सो सबैभन्दा पहिला हामी स्टार्ट गरौँ वाट एक्चुली इज प्लास्टिड होइन प्लास्टिड के हो कसरी आयो सो वी हेभ टु कम अन अ पार्ट द्याट वाट इज सेल ओर्ग्यानेल के हो सेल ओर्ग्यानेल बारेमा बुझ्नुपर्छ सो सेल ओर्ग्यानेल एन्ड सेल इन्क्लुजन दुईटा पार्ट हुन्छ सो सेल ओर्ग्यानेल इज एक्चुअली द लिभिङ पार्ट अफ द सेल के हो त लिभिङ पार्ट अफ द सेल एन्ड इट इज आर्बिटरली आर्बिटरली मिन्स यतिकै कुनै एउटा साइज कम्पोजिसन हालेको छैन साइजको भ्याल्यु बट इट इज डिभाइडेड इन्टु म्याक्रो मोलिक्युल म्याक्रो सेल ओर्ग्यानेल एन्ड माइक्रो सेल ओर्ग्यानेल सो दिस इज स्मल एन्ड दिस वान इज लार्ज सो लार्जको क्याटेगोरीमा हामीले के राखेका छौँ त एउटा गोल्जी बडी इन्डोप्लाज्मिक रेटिकुलम माइटोकोन्ड्रिया द्याट वन इज कल द पावर हाउस अफ द सेल्स एन्ड सिमिलरली द प्लास्टिड यो चारवटा हामी हालेछौँ एन्ड द रेस्ट वान ड्याक एट द लाइसोसोम्स सिमिलरली द अनि त्यो लाइसोजोम भयो त्यसपछि त्यो स्फेरोजोम्सहरू फिलामेन्ट्स ट्युब्स आर अल आर कन्टेन्ट विदिन द माइक्रो सेल ओर्ग्यानेल्स So today we're gonna deal about plastid. What? Today we're gonna deal about plastid, which is one of the most important cell organelle in the plant cell. Animal cell ma ekdam thore plastid huncha because we do not have to synthesize our food by ourselves because we are heterotrophic organisms. Plant being an autotrophic organism has a necessity of getting the plastid. So plastid ma aba kura garda khiri plastid cell bhanda pahila kasle pata lagaye? So the plastid was discovered by के बारेमा त प्लास्टिड सो प्लास्टिड वाज डिस्कभर्ड एन्ड टर्म्ड बाई दुबई डिस्कभर्ड एज वेल एज एज दिस टर्म वाज टर्म्ड बाई अर्नेस्ट ह्याकल ह्याकलले पत्ता लगाएको थिए प्लस यसले उनलाई टर्म पनि गरे यो ह्याकल भनेले अब हेर्नुहोस् कुरा आयो यो कस्तो हो त यो डबल मेम्ब्रेन हो कस्तो त डबल मेम्ब्रेन लिभिङ लिभिङ सेल ओर्ग्यानेल यस्तो कस्तो हो त यो डबल मेम्ब्रेनस के हो आउटर मेम्ब्रेन पनि छ यसमा इनर मेम्ब्रेन पनि छ र यहाँभित्र यसको सब्सटान्स छ सो इट इज वाट डबल मेम्ब्रेन स्ट्रक्चर मेम्ब्रेन कस्तो हुन्छ लाइपोप्रोटिनियस किन हामीले पढेकै थियो कुनै पनि दुनियाँको मेम्ब्रेन हुन्छ अल अफ द मेम्ब्रेन्स आर फर्म्ड अफ वाट द प्रोटिन एन्ड लिपिड्स प्रोटिन एज बग इन द सी अफ लिपिड हामीले कुरै पढ्यो त्यस्तै टाइपको के हो त यो प्लास्टिड पनि हो एन्ड द प्लास्टिडमा धेरै प्रकारको कुराहरू हुन्छ सो सिम्पर भन्ने साइन्टिस्टले कसले त सिम्पर सिम्पर भन्नेले प्लास्टिडलाई तीन भागमा डिभाइड गर्यो ल्युकोप्लास्ट क्रोमोप्लास्ट एन्ड द थर्ड वान इज द क्लोरोप्लास्ट क्लियर सिम्पल भन्नेले कति भागमा डिभाइड गर्यो त तीन भागमा फर्स्ट अफ अल इज द ल्युको सेकेन्ड वान इज द क्रोमो थर्ड वान इज द क्लोरोप्लास्ट सो ल्युको भनेको के भयो त ल्युको मिन्स व्हाइट एन्ड प्लास्ट मिन्स लिभिङ सो इट इज द व्हाइट लिभिङ पार्ट अफ द सेल के हो त व्हाइट एन्ड लिभिङ पार्ट अफ द सेल अब कुरा गरौँ ल्युकोप्लास्ट बारेमा अब हेर्नुहोस् सो हामी के को बारेमा कुरा गरिरहेको छौँ ल्युकोप्लास्ट ल्युको भनेको के भयो त व्हाइट एन्ड प्लास्ट मिन्स लिभिङ सो हेर्नु सो ल्युकोप्लास्ट इज द व्हाइट पार्ट अफ द प्लान्ट होइन सो व्हाइट पार्ट कहाँ हुन्छ दिट इट इज द पार्ट द्याट इज प्रेजेन्ट इन अ अनएक्सपोज पार्ट के द पार्ट वी क्यानट सी मिन्स द पार्ट द्याट इज बिनिथ द ग्राउन्ड सो इट डज नट कम इन कन्ट्याक्ट विथ द सनलाइट सो यो ल्युकोप्लास्ट कहाँ आउँदैन त not exposed to sunlight not exposed to sunlight even it is the largest plastid kyo yo
लार्जेस्ट हो प्लास्टिड हो प्लास्टिड अमङ द क्लोरो प्लास्ट क्रोमो प्लास्ट लिपो प्लास्ट लिपो प्लास्ट इज द लार्जेस्ट. अब वेन इट डजन्ट कम इन कन्ट्याक्ट विथ द सनलाइट सो इट डजन्ट ह्याभ द फङ्सन अफ फोटोसिन्थेसिस. सो यसले के गर्दैन, फोटोसिन्थेसिस काम गर्दैन. सो फोटोसिन्थेसिस काम गर्दैन भने फोटोसिन्थेसिसमा काम लाग्ने प्लास्टिडको त्यो तत्त्वहरू पनि यसमा हुँदैन. सो इट डज नट ह्याभ ग्राना एन्ड फोटोसिन्थेटिक पिगमेन्ट. ग्राना एन्ड फोटोसिन्थेटिक पिगमेन्ट यसमा हुँदैन. फोटोसिन्थेटिक पिगमेन्ट यो आई विल डिल लेटर वाट इज दिज आर सो आर एब्सेन्ट. केमा त ल्युकोप्लास्टमा. दिज थिङ्स आर एब्सेन्ट इन द केस अफ ल्युकोप्लास्ट. अब यसको काम फोटोसिन्थेसिस छैन भने यसको काम के हो त, इट ह्याज द फङ्सन अफ स्टोरेज अफ फुड. के भयो यसको काम त, स्टोरेज अफ फुड हो. स्टोरेज अफ फुड हो. अब हेर्नुहोस् स्टोरेज कति प्रकारको हुनसक्छ त. हाम्रो खाना नर्मली दिज आर थ्री टाइप्स अफ होइन न्युट्रिन्स भनौँ, कार्बोहाइड्रेट प्रोटिन एन्ड फ्याट. सो कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने इन्जाइमको नाम एमाइलेज हो. सो यसको पनि सबै नाम केमा परेछ त, अमाइलेज के भन्छ इन्जाइम्सहरू टाइपले. सो कार्बोहाइड्रेटलाई गर्नेलाई के हो, एमाइलो प्लास्ट. के हो, एमाइलो प्लास्ट. सो तपाईँलाई सोचो वाट इज एमाइलो प्लास्ट. एमाइलो प्लास्ट आर दोज टाइप अफ ल्युकोप्लास्ट द्याट हेज द फङ्सन अफ स्टोरिङ द कार्बोहाइड्रेट. सो लाइक एज हामीले तरुल खान्छौँ, के खान्छौँ अर्को पटेटोज खान्छौँ, त्यस्तै राइस विट सबै कसले स्टोरेज गर्ने हो त, एमाइलो प्लास्टले गर्ने हो. कसले गर्ने, एमाइलो प्लास्टले गर्ने हो. सेकेन्ड वान आउँछ प्रोटिनो प्लास्ट. के आउँछ, प्रोटिनो प्लास्ट. अब हेर्नुहोस् यो प्रोटिनो प्लास्टले के सेक्रेट गर्छ त, प्रोटिन गर्छ. सेक्रेट सरी सेक्रेट होइन, स्टोरेज गर्छ प्रोटिन. यसको अर्को नाउँ छ ओलियोसोम अर इलायोप्लास्ट. यसलाई इलायोप्लास्ट पनि भन्छ, इलायोप्लास्ट पनि भन्छ. अरू अरू पनि नाउँछ नि तपाईँ हेर्नु. थर्ड वान इज द नोन सरी सरी यसको नाउँ के हो, एल्युरोप्लास्ट. इलायो नट एल्युरोप्लास्ट, एल्युरोप्लास्ट. अनि थर्ड वान आउँछ लिपिडोप्लास्ट. सो नाउँले नै भनिरहेको छ यसले के सेक्रेट गर्ला त, सेक्रेट सरी स्टोर गर्ला त, लिपिड स्टोर गर्ला. यसको नाउँ के हो, लिपिडोप्लास्ट र इलायोप्लास्ट. सो यो हाम्रो के थियो त, ल्युकोप्लास्टको फङ्सन. द्याट हेज द मेन फङ्सन अफ वाट वी हेभ, द्याट इज द स्टोरेज अफ फुड इन द प्लान्ट. सेकेन्ड वान आयो क्रोमोप्लास्ट. के आयो सेकेन्ड वान, द क्रोमोप्लास्ट. सो क्रोमो मिन्स कलरफुल एन्ड प्लास्ट मिन्स लिभिङ. सो इट इज द सेकेन्ड. हेर्नु सबैभन्दा ठुलो के थियो त हामीसँग, ल्युकोप्लास्ट. सेकेन्ड वान इज द क्रोमोप्लास्ट एन्ड देन वान लास्ट इज द क्लोरोप्लास्ट. इन टर्म्स अफ साइज, केमा इन टर्म्स अफ साइज द्याट वी हेभ. सो क्लोरोप्लास्ट इज द सेकेन्ड वान, क्रोमोप्लास्ट इज द सेकेन्ड वान. So what it has the function? It has the function of attracting the insects and bird. So it mainly assists in the what process of pollination. And what is pollination? The pollination is the process of transfer of anther to stigma in any sexual sexually reproducing plant. So pollination mein help garne kaam kasko ho ta, chromoplast ko ho. Yo aafema pani dherai prakar ko huncha. र यो एक्चुली बन्ने के हो त, ल्युकोप्लास्ट र क्लोरोप्लास्टबाट. कहिले काहीँ के हुन्छ, कुनै प्लान्ट अफ द प्लान्ट इज वाट वाइट इन कलर, पछि गएर त कलरफुल हुन्छ भने त्यो केबाट आएको छ, त्यो ल्युकोप्लास्टबाट क्रोमोप्लास्ट बनेको हो. तर चिल्ली टोमेटोजहरू हामी के हेर्छौँ त, ग्रिन कलरबाट जुन अरू कलर रेड कलरको भन्छन् त्यो के हो त, क्लोरोप्लास्टबाट क्रोमोप्लास्ट हुनु. सो हामी हेर्न सक्छौँ ल्युको र क्लोरो दुबई मिलेर के दिन्छन् त, क्रोमोप्लास्ट. क्लियर छ नि यो कुरा. अब हेर्नुहोस् यो क्रोमोप्लास्ट पनि धेरै प्रकारको हुन्छ. दे मे बी रोडोप्लास्ट, फियोप्लास्ट एन्ड क्रोमेटोप्लास्ट. अब यो सबैको कम्पोजिसन आफै किताबमा हेर्ने, यो मैले भने पनि तपाईँ यादै गर्नुपर्छ. रोडोप्लास्ट सिमिलरली फेयोप्लास्ट एन्ड देन एट लास्ट वान इज द क्रोमेटोप्लास्ट. यो तिनवटा कुराहरू छन्, क्लियर. यो भयो क्रोमेटोप्लास्ट. अब आयो हाम्रो मेन कन्सर्न, द्याट इज द क्लोरोप्लास्ट. के आयो त हाम्रो मेन कन्सर्न, क्लोरोप्लास्ट आयो.
So before talking to the chloroplast, we have to know the chloroplast is what, green in color, and it is, the green color is due to the presence of chlorophyll. And chlorophyll is the main thing that assists in the process of photosynthesis. So coming on to that part, so that we have what, the chloroplast. Chloroplast. Clear? Now in the chloroplast, we have to know the chloroplast was discovered by Sachs. It was discovered by Sachs. Discovered it. But it was what, named by Simper. Simper named it. Clear? Aba aao yo chloroplast kuro sakyo. यो के भन्छन् नाउ एन्ड देन. नाउ कमिङ अन टु द क्लोरोप्लास्ट. सम अफ द प्लान्ट हेभ डिफरेन्ट डिफरेन्ट एरेन्जमेन्ट अफ क्लोरोप्लास्ट. सो द सेप अफ क्लोरोप्लास्ट डिफर्स विथ द भेरियस टाइप अफ प्लान्ट्स. सो वाट आर दोज सेप्स, वी हेभ टु नो अबाउट द्याट. सो द सेप्स अफ क्लोरोप्लास्ट डिफर्स विथ रिस्पेक्ट टु प्लान्ट. इन द स्पाइरोगाइरा, दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ फर इन्ट्रान्स एक्जामिनेसन्स. स्पाइरोगाइरामा कस्तो हुन्छ, स्पाइरल सेप. स्पाइरल सेप भयो. त्यस्तै अर्को भनेको प्लेट जस्तो हुन्छ, याद राखिराख्नु है तपाईँहरू. यो भयो स्पाइरल सेप. प्लेट जस्तो कुनमा हुन्छ त, कुनमा, युलोथ्रिट्समा. थ्रिट्स द्याट मे बी गर्डल होल प्लेट सेप पनि भन्न सक्छौ. त्यस्तै स्टार सेप भयो जाइग्नेमामा. स्टार, सरी, याद राख्ने, स्टार सेप भयो हाम्रो जाइग्नेमामा. अर्को भनेको आयो कुन त, सिङ्गल कप सेप क्लाइडोनोमस. सिङ्गल कप जस्तो थाहा राख्ने, क्ल्यामी डोनोमस. क्लियर? अनि त्यस्तै भयो रेटिकुलेट हो, नेट लाइक कुन हुन्छ, क्ल्याडोफोरा. नेट लाइक क्ल्याडोफोरा. हेर्नुहोस् त अरूहरू पनि सेप छन्, जस्तै भाउचेरियामा डिस्कोइड सेप हुन्छ. भाउचेरियामा कस्तो हुन्छ, भाउचेरियामा डिस्कोइड सेप हुन्छन्. अब हेर्नुहोस् यो भेरियस टाइप अफ के हो, सेप अफ क्लोरोप्लास्ट हुन्छन्. जस्तो यो कुन भयो हाम्रो स्पाइरल सेप, केमा हुन्छ, स्पाइरोगाइरामा. सिमिलरली वी हेभ गर्डर प्लेट सेप इन द केस अफ युलोथ्रिट्स. जाइग्नेमा स्टार सेप, कप सेप इन द केस अफ क्लाइडोनोमस. And the reticulate or net like in the case of cladophora. Similarly, discoid shape in the case of Boucheria. What? Boucheria. B-A-U-C-H-E-R-I-A. Boucheria. Similarly, we have different number of chloroplast in different type of plant. Just the cladonomous ma kati ota huncha ta, euta matra huncha. And now I'm coming to the numbers. So, esma euta chloroplast huncha. Spirogyra ma pani euta huncha. Aur pakun ma bhayo, Eulothrix ma pani euta matra huncha. यति क्लोरोप्लास्ट भयो. तर त्यस्तै हामी जाइग्नेमामा कुरा गर्यौँ, यसमा दुईटा क्लोरोप्लास्ट हुन्छ एउटा प्लान्टमा भने. मैले अब स्पाइरोगाइराको भेरियस टाइप अफ स्पेसिस हो, त्यसमा फरक फरक आउन जान्छ. अब कुनै जस्तो रिसिनिया कम्युनिसमा 40,000 हुन्छ क्लोरोप्लास्ट. रिसिनस कम्युनिस, द्याट इज धतुरा भन्छ नि हामी कम्युनिसमा, यसमा 40,000 क्लोरोप्लास्ट हुन्छ. सो वाट वी क्यान सी, द shape of the chloroplast differs. Similarly, the number of chloroplast differs in different types of plants. That is the thing, that main thing that we need to know. Now coming on to the another thing, that is what, kunema chloroplast longer huncha, kunema shorter huncha, tesma pani farak parcha. Now coming on to the ultra structure of chloroplast. Kema aune hami, ultra structure of chloroplast. So ultra structure of chloroplast comes in the way that So esma sabai bhanda pahila hamile ke herna sakchau, envelope. Ke herna sakchau, envelope herna sakchau. So chloroplast yesari cha, double membrane and trilaminar structure. So it is a double membrane structure. So it has a outer membrane and then one the inner membrane. Clear? So on the outer membrane it has various type of gaps. And these gaps are known as porins or porins channels. So what happens, the various types of ions or anything communicate, or the enzymes communicate with the chloroplast through these porins. So this is a highly permeable structure. What? Highly permeable structure. Highly permeable in the sense it allows anything to come in. Just 2D khelko thaun jaha jo pan jana sakcha. That is a permeable structure.
तर इनर मेम्ब्रेन इज सेमी पर्मिएबल बिकज इट डजन्ट एलाउ एनिथिङ टु कम इन, के जे चाहिने छ त्यसलाई मात्र भित्र आउन दिन्छ। यो भयो हाम्रो कलेजको ढोका, वाचम्यानले सबैलाई भित्र आउन दिँदैन, सेमी पर्मिएबल। एन्ड इट हेज फोर इन्च एन्ड इट इज कनेक्टेड विथ द इआर, जो इन्डोप्लाज्मिक रेटिकुलमसँग कनेक्टेड हुन्छ। तर जुन यो इनर मेम्ब्रेन इट इज कन्टेन्ट विथ द, यहाँ के छ, म्याट्रिक्स छ, के छ, म्याट्रिक्स छ। सो यहाँ म्याट्रिक्स सब्सटान्स छ। अब मेट्रिक्स पनि दुई भागमा डिभाइड छन्, एउटा एस्ट्रोमा, एउटा ग्रामा, क्लियर। अब एस्ट्रोमा भनेको के भयो, जुन पनि लिक्विड सब्सटान्सहरू छन् नि सबै यहीँ छ, एन्ड इज द मेन साइट फर द डार्क रियाक्सन, डार्क रियाक्सन यही हुन्छ, यति थाहा राख्नु। ग्रानामा के हुन्छ, लाइट रियाक्सन हुन्छ। अब यो कसरी हुन्छ त म अहिले भन्छु है, हेर्नुहोस्। सो डार्क रियाक्सन भनेको क्याल्भिन साइकल, सिओ टू फिक्सेसन्सहरू। सो हामी अब मेनली एस्ट्रोमामा गयौँ, सो हेर्नुहोस् यो हाम्रो मेट्रिक्समा एस्ट्रोमा छ होइन। सो एस्ट्रोमामा के हुने भयो त, जस्तो हेर्नुहोस् मेट्रिक्स कुरा गर्यो, यहाँ भेरियस भेरियस यस्तो स्ट्रक्चरहरू छन् होइन, यहाँ यस्तो जोड्ने स्ट्रक्चर, तर यो ठाउँहरू त खाली नै छ। सो यो सबै खाली ठाउँलाई हामी के भन्छौँ त, एस्ट्रोमा भन्छौँ। सो जस्तो हामी प्रोटिन आइसबर्ग इन द सी अफ लिक्विड कुरा गरिरहेको थियौँ नि, सो यहाँ आइसबर्ग भनेको यो यस्तो यस्तो स्ट्रक्चर हो जुन हामी थाइलाकोइड भन्छौँ अहिले पढाउने, अनि जुन सी छ एक्चुअली त्यो के हो त, एस्ट्रोमा छ। सो एस्ट्रोमामा लिपिड पनि हुन्छ, कार्बोहाइड्रेट पनि हुन्छ, प्रोटिन पनि हुन्छ, तर प्रोटिन सबैभन्दा बढी हुन्छ। सो इट इज अ प्रोटिनियस इन नेचर, यसमा डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए हुन्छ, यसमा 70 राइबोजोम हुन्छ एज डेट अफ के त, माइटोकोन्ड्रिया जस्तै यसमा पनि हुन्छ। त्यही भएर हामी यसलाई के भन्छौँ त, सेमी ऑटोनोमस अर्ग्यान, अर प्रोटोप्लाज्मिक बडी इन द युकेरियोटिक सेल इज अल्सो नोन एज वाट, प्लास्टिड। त्यही भएर मेनली प्लास्टिड पनि के त, क्लोरोप्लास्टको एस्ट्रोमा पार्टमा हुन्छ। सिमिलरली यहाँ हामी भेरियस टाइप अफ इन्जाइम हेर्न सक्छौँ, भेरियस टाइप अफ भिटामिन हेर्न सक्छौँ, र सिओ टू फिक्सेसनभन्दा बढी इन्जाइम कुन लाग्छ, रुबिसको लाग्छ नि। सो रुबिसको भनेको इन्जाइम पनि यही हुन्छ। सँगसँगै सिओ टू फिक्सेसन साथ यहाँ अरू के चाहिन्छ त, अब हेर्नुहोस् यहाँ चाहिने भनेको फोटोफोस, सो इन्जाइम्स जति पनि फोटोसिन्थेसिस लागि चाहिने, फोटोफोस्फाइलेसन अर फोटोलाइसिस अफ वाटर अरू जता पनि चाहिने भनेको कहाँ हुन्छ त, एस्ट्रोमामा। त्यही भएर जति पनि लाइट रियाक्सन इज इन्डिरेक्टली डिपेन्डेन्ट अन के त, डार्क रियाक्सन भन्छौँ नि। यहाँ लाइटको काम छैन, यसलाई आफ्नो फङ्सनको लागि लाइटको काम छैन। सो एस्ट्रोमा इज लाइट इन्डिपेन्डेन्ट, के यसलाई केही पनि लाइट लागि चाहिँदैन। त्यही भएर डार्क रियाक्सनहरू कहाँ हुन्छ त, एस्ट्रोमामा। अनि डार्क रियाक्सन लागि चाहिन्छ के हो, सिओ टू फिक्सेसन। तर लाइट रियाक्सनहरू जुन हुन्छ नि, हाम्रो लाइट रियाक्सन जुन लाइटको प्रेसेन्समा खाना बनाउने रियाक्सन जहाँ लाइट ट्र्याप गर्छ नि, यो सबै कहाँ हुन्छ त, ग्रानममा। कहाँ हुन्छ, ग्रानममा। अब ग्रानम के हो बुझ्नु पर्ने हो। सो यहाँ मैले भेरियस कोइन लाइक स्ट्याक्सहरू बनाएको छ कि छैन, छ नि बनाएको, हेर्नुहोस्। यो कोइन जस्तो स्ट्याक बनाएको के हो, यो एउटालाई हामी थाइलाकोइड भन्छौँ, के भन्छौँ त, थाइलाकोइड भन्छौँ। र यो थाइलाकोइड्सहरू कति हुन्छ त, 40 100 थाइलाकोइड्सहरू एकमा स्ट्याक लाइक कोइन, के कोइनको बन्डल जस्तो स्ट्याक भएको हुन्छ। अनि यो टोटल्ली हामी के भन्छौँ, ग्रानम भन्छौँ, के भन्छौँ, ग्रानम। अनि यो एउटा कुनै क्लोरोप्लास्टमा एउटा यस्तो धेरैवटा ग्रानम हुन्छन्, कतिवटा हुन्छन्, धेरैवटा ग्रानम हुन जान्छ। अनि त्यो भेरियस ग्रानमलाई हामी के भन्छौँ, ग्राना भन्छौँ, के भन्छौँ, ग्राना भन्छौँ। अब हेर्नुहोस् यो थाइलाकोइड भनेको के हो त, स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट भयो कि भएन। सो स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट इज वाट नोन एज द थाइलाकोइड। त्यही भएर यो थाइलाकोइडमै हुने हो रियाक्सन, र थाइलाकोइडको हामी भेरियस त्यसलाई के भन्छौँ त, के भन्छ, स्ट्याकिङलाई ग्रानम भन्छौँ, प्लोरमा ग्राना भन्नु। अब दुईवटा हेर्नुहोस् यहाँ थाइलाकोइड स्ट्याक छ, अब कुनै ठाउँ कुनै ठाउँ के हुन्छ त, थाइलाकोइड्सहरू स्ट्याक नभएर जोडेको हुन्छन् कि एउटा यो सिङ्गल थाइलाकोइडले, त्यसलाई हामी भन्छौँ फ्रेट च्यानल, के भन्छौँ, फ्रेट च्यानल, क्लियर। ओर ल्यामेला, ल्यामेला पनि भन्छौँ, के भन्छौँ त, ल्यामेला पनि भन्छौँ। टु ग्राना आर बाई फ्रेट च्यानल ओर एस्ट्रोमल थाइलाकोइड पनि भन्न सक्छौँ, क्लियर छ। सो यही लाइट रियाक्सन हुन्छ। अब कुरो आयो जुन लाइट रियाक्सन पनि थाइलाकोइडको कहाँ हुन्छ त, थाइलाकोइड त हाम्रो स्ट्रक्चरल युनिट हो, जस्तो हाम्रो एउटा सेल भयो, सेल त आफैमा एउटा स्ट्रक्चरल युनिट हो, तर सेललाई पनि गभर्न गर्ने पार्ट कुन, न्युक्लियस पार्ट हो नि। त्यस्तै यो थाइलाकोइडको पनि इनर मेम्ब्रेनमा कहाँतिर त, इनर मेम्ब्रेनमा के हुन्छ त, क्वान्टोसोम हुन्छ, के हुन्छ, क्वान्टोसोम हुन्छ।
सो यो थाइलाकोइडको पनि इनर मेम्ब्रेनमा के हेर्न सक्छौँ हामी, यो थाइलाकोइडको इनर मेम्ब्रेनमा वी क्यान सी क्वान्टोसोम्स, के हेर्न सक्छौ, क्वान्टोसोम्स। एन्ड क्वान्टोसोमको काम के हो, क्वान्टम ट्र्याप गर्नु, के गर्नु त, क्वान्टम ट्र्याप गर्नु, क्लियर। सो जति पनि लाइट यतिकै आउँदैन, तपाईँहरूले थाहा राख्नु, जुन लाइट आइरहेको छ नि यतिकै सबै प्लान्टमा, किन ग्रिन प्लान्टमा मात्रै हुन्छ, अरू प्लान्टमा किन हुँदैन, किनभने हामी के रहेछ, लाइट ट्र्यापिङ सेन्टर हो त, क्वान्टम ट्र्यापिङ सेन्टर इज प्रेजेन्ट इन केमा त, थाइलाकोइडमा मात्र छ, क्रोमेटोप्लास्ट अर ल्युकोप्लास्ट, त्यो सरी क्रोमोप्लास्ट एन्ड ल्युकोप्लास्टमा त्यो कुराहरू छैन, त्यो मात्र कहाँ छ त, थाइलाकोइडमा, थाइलाकोइडमा को पनि कहाँ, इनर मेम्ब्रेनमा। सो यो क्वान्टोसोमले के गर्यो, लाइट ट्र्याप गर्यो। अब लाइट ट्र्याप गर्नलाई पनि त्यहाँ फोटो सिस्टम हुनु पर्यो नि, फोटो मिन्स फोटोन, फोटोन मिन्स लाइट। सो लाइट ट्र्यापिङ सेन्टर लागि एउटा क्वान्टोसोममा के हुन्छ त, वी क्यान सी यो यसमा हुन्छ क्लोरोफिल, क्लोरोफिलको पनि कुन त, क्लोरोफिल ए, क्लोरोफिल बी र क्यारोटिनोइड्स, के हुन्छ, क्यारोटिनोइड्स हुन्छन्। यो सबै के हो, फोटोसिन्थेटिक पिगमेन्ट। सो जो कतिवटा हुन्छ क्लोरोफिल ए, 160 वटा, यो हुन्छ 70 वटा, एन्ड सम अफ द क्यारोटिनोइड्स हुन्छ। अनि यहीबाट हामी वेभलेन्थ भन्छौँ नि, फोटो सिस्टममा PS1 द्याट इज 7, PS 700, PS 600, 80, 70, यो जति पनि हामी भन्छौँ नि सबै के हो त, कुन वेभलेन्थको लाइट कसरी ट्र्याप गर्ने, यो सबै क्लोरोफिलहरूले डिटरमाइन गर्छन्। सो हेर्नुहोस् त, रियाक्सनको कुरा हेर्नु, हामी हेऱ्यो भने फोटोसिन्थेसिसमा यो क्लियरली मै भनौँला कि लाइट आयो, लाइट पनि आए पनि कहाँ गर्यो, एस्ट्रोमामा गर्यो, ग्रानममा गर्यो, ग्रानममा, ग्रानमको पनि केमा, थाइलाकोइड, थाइलाकोइडको पनि केमा त, क्वान्टोसोम। हेर्नु त, फङ्सनल युनिट कुन भयो त, हाम्रो क्वान्टोसोम। अब तपाईँहरूले सोध्यो त्यसमा पनि कुन त, यसमा आयो यो कुराहरू एउटा बनाउने फोटो सिस्टमहरू। हेर्नुहोस् त कति भित्रसम्म गएको छ। अब यसपछि हामी कुरा गर्छौँ त क्लोरोफिलको, के कुरा गर्छौँ, क्लोरोफिल, जुन कि डिटेलमा फोटोसिन्थेसिसमा भन्छु, त्यही पनि अहिले भनिरहेको छु। अहिले हेर्नु, अब यो क्लोरोफिल छ नि, क्लोरोफिल ए र बी मात्र किन आयो, सिडिई पनि हुन्छन् क्लोरोफिलहरू। हेर्नुहोस्, सो यो क्लोरोफिल भन्दा नि बढी के हुन्छ, प्लान्टहरूमा फोटोसिन्थेटिक पिगमेन्ट हुन्छन्। के हुन्छ त, फोटोसिन्थेटिक पिगमेन्ट हुन्छन्। जस्तो हाम्रो बडीमा मेलानिन पिगमेन्ट छ, इट ट्र्याप सन लाइट, त्यस्तै प्लान्टहरूमा के छ, फोटोसिन्थेटिक पिगमेन्ट। अब यो धेरै टाइपको हुन सक्छ, एउटा भयो क्लोरोफिल, अर्को भयो क्यारोटिनोइड्स, र अर्को हुन जान्छ फाइकोबिलिन्स, क्लियर। सो यसमा मोस्ट इम्पोर्टेन्ट भनेको के हो, क्लोरोफिल हो। के हो मोस्ट इम्पोर्टेन्ट भनेको, क्लोरोफिल। अब यो क्लोरोफिल कसरी बन्छ त, प्रोटोक्लोरोफिलबाट, केबाट बन्छ, प्रोटोक्लोरोफिलबाट। सो हेर्नुहोस्, प्रोटोक्लोरोफिलमा दुईटा हाइड्रोजन जोडिदियो भने, क्लोरोफिल र प्रोटोक्लोरोफिलमा के को डिफरेन्स छ त, दुईटा मात्र कार्बन, त्यो हाइड्रोजन एटमको डिफरेन्स छ, त्यही भएर प्रोटोक्लोरोफिल प्लस दुईटा हाइड्रोजन एउटा पाइरोल रिङमा थपिदियो भने, पाइरोल रिङमा थपिदियो भने यो के बन्न जान्छ, क्लोरोफिल। अब हेर्नुहोस्, क्लोरोफिल धेरै प्रकारका छन्, एबिसिडिई, के छन्, एबिसिडिएनई, त्यही पनि हामी मेजर कुन हो त, ए र बी, अरू पनि छन्, सिबिईसँग ब्याक्टेरिया क्लोरोफिल पनि धेरै छन्, तर म एबीमा फोकस गरेर छु, अरू डिटेलमा म पछि जाउँला। ए र बीमा के फरक छ त, क्लोरोफिलको स्ट्रक्चर हेऱ्यो भने यसमा पोरफाइरिन हेड छ, हेड, यो हेमोग्लोबिनमा पनि धेरै काम लाग्छ, पोरफाइरिन थाहा राख्नु, पोरफाइरिन बिमारको लागि। अर्को यसमा हुने हो फाइटोलको टेल, टेल 20 एङ्गस्ट्रम साइज भएको। अब हेर्नुहोस्, यो पोरफाइरिन हेड भनेको कसरी छ त, पोरफाइरिन हेडको हामी कुरा गर्यो भने यसमा एउटा एमजी सेन्टरमा छ, चारवटा नाइट्रोजनसँग सिधै बोन्ड बनाएको छ, यो नाइट्रोजनहरू के छ त, रिङको पार्ट छन्, के छन् त, रिङको पार्ट। सो हामी हेर्नु, चारवटा पाइरोल रिङ छ कि छैन, एउटा पाइरोल रिङ, दुईटा, ल यो नम्बरिङहरू 1, 2, 3 एन्ड 4। हेर्नुहोस् त कतिवटा भयो, पोरफाइरिनमा एक्चुअली के हो त, पोरफाइरिन भनेको के हो, एमजी इन द सेन्टर विथ द टेट्रा पाइरोल रिङ, त्यही भएर हामी यसलाई के भन्छौँ, पोरफाइरिन, र सँगै एउटा के छ, फाइटोलको टेल छ, र यस्तै चेन बनाएर यसले के हुन्छ, क्वान्टोसोममा गएर अड्केर बसेको हुन्छ। अब क्लोरोफिल ए र क्लोरोफिल बीमा के फरक छ त, सो क्लोरोफिल ए र क्लोरोफिल बीमा के फरक छ भने, क्लोरोफिल एमा मिथाइल ग्रुप छन्, के छ त, क्लोरोफिल एमा मिथाइल ग्रुप छ,
तर यसमा अल्डिहाइड ग्रुप छ। कुनमा त सेकेन्ड कार्बन चेनमा, केमा सेकेन्ड कार्बन चेनमा। त्यही भएर हामी क्लोरोफिल ए को हेऱ्यो भने C55H72O5N4Mg छ, यो क्लोरोफिल ए को हो। तर बी को हेर्दाखेरि के छ C55H, अब हेर्नुहोस् यहाँ त मिथाइल ग्रुप, यहाँ के भयो H70O6N4Mg, क्लियर। अब यो क्लोरोफिल एलाई हामी हेर्ने भनेको ट्रान्समिटेड लाइटमा हो, त्यही भएर यो कुन कलरको हुन्छ, ब्लू ग्रिन कलरको के हुन्छ, ब्लू ग्रिन कलरको हुन्छ। तर क्लोरोफिल बी भनेको कुन कलरको हुन्छ, येलो कलरको हुन्छ, सरी ब्राउन कलरको नै हामीले हेर्नु भने येलो कलरको। अरू डिटेलमा पछि जाउँला। अर्को आयो भनेको हाम्रो क्यारोटिनोइड्स, के आयो क्यारोटिनोइड्स, क्यारोटिनोइड्सहरू भनेको फोटोसिन्थेटिक पिगमेन्ट हो, एसेसरी पिगमेन्ट हो। के यो फरक कसरी छ त, उसमा फाइटोल टेल हुँदैन, के हुँदैन त फाइटोल टेल हुँदैन, यसमा फाइटोल टेल हुँदैन, केमा क्यारोटिनोइड्सहरूमा। अनि क्यारोटिनोइड्सहरूको काम के हो, जति बेला अब एकदमै हार्स कन्डिसन आएछ भने इन्टेन्स सनलाइट, इट प्रोटेक्ट्स द क्लोरोफिल फ्रम द इन्टेन्स सनलाइट, के मर्न दिँदैन। अनि त्यो क्यारोटिनोइडभित्र पनि दुई टाइपको चिज हुन्छन्, क्यारोटिन एन्ड ज्यान्थोफिल। क्यारोटिनको रेसियो जहिले पनि ज्यान्थोफिल भन्दा 2:1 को रेसियोमा कमी हुन्छ, अलिअलि भनि नै दिउँ तपाईँहरूलाई। इफ यु डु नट अन्डरस्ट्यान्ड होइन, डु कमेन्ट के। नाउ कमिङ अन टु द वाट, क्यारोटिनोइड्स, क्यारोटिनोइड्स होइन, यो दुई प्रकारको छ, क्यारोटिन एन्ड ज्यान्थोफिल, एन्ड दिस बोथ आर भेरी मच इम्पोर्टेन्ट के। सो यसले यसको यो के को प्रिकर्सर, यसलाई हाइड्रोलाइसिस गरेर यसको बिटा क्यारोटिनलाई, ए अल्फा बिटा डेल्टा गामा सबै हुन्छ। सो बिटा क्यारोटिनलाई हाइड्रोलाइसिस गर्यो भने के हुन जान्छ त, भिटामिन ए निस्किन्छ, थाहा राखिराख्नु। ज्यान्थोफिलको पनि काम त्यही हो, ज्यान्थोफिलमा के हुन्छ त, ज्यान्थोफिल्स यसमा अक्सिजन एउटा बढी हुन्छन्, र दुइटैको रेसियो हेऱ्यो भने ज्यान्थोफिल दुइटा छ कुनै प्लान्टमा भने यो एउटा मात्र हुन्छ, क्लियर। अनि लास्टमा आयो फाइकोबिलिन्स, फाइकोबिलिन्स भनेको एउटा फाइकोरिथ्रिन आयो र फाइकोसाइनिन आयो, योहरू पनि फोटोसिन्थेटिक पिगमेन्ट हो इन अ माइनर म्यानर। अनि त्यही भएर हामी यसको प्लास्टिकको फङ्सन हेऱ्यो भने बट फुड सिन्थेसिस एन्ड देन स्टोरेज अफ फुड इन पोलिनेसन भेरियस प्रकारको कामहरू छन्, अरू केही छोट्या छ छैन। सो हामी अर्को भिडियोमा फेरि सेल बायोलोजीको एउटा नयाँ टपिक डिस्कस गर्नेछौँ, जे रिजल्ट भयो त्यसको कुरा छोडिदिनुहोस्, अब एउटा नयाँ स्टार्ट गर्नुहोस्, मजाले पढ्नुहोस्, किनभने एउटा मनमा डिटर्मिनेसन हुँदैन भने गोलको मजा आउँदैन क्या। आई नो इट्स गर्न हर्ड यु कि इक्जाममा के भयो कसरी भयो, मैले धेरै मेहनत गरेको थिएँ, बट हाम्रो इक्जामिनेसन प्रणालीले मात्र हाम्रो के हेर्छ, मार्क्स, एन्ड मार्क्स इज द मेन थिङ टु डिटरमाइन योर क्यापेबिलिटी इन आवर एजुकेसन सिस्टम के, नट अल ओभर द वर्ल्ड। त्यही दो तपाईँहरू मजाले पढ्नुहोस्, वु आर इन द 12th क्लास, यु हेभ टु वर्क हार्ड एन्ड हार्ड मोर एन्ड मोर in order to achieve scholarship, to serve people or being a doctor, they bhanchu. Stay tuned and connected. Thank you.